निर्वाचनमा अहिलेसम्मको अवस्था हेर्दाखेरि लगभग लगभग अब यहाँ निर्वाचनमा 5-6 महिना अगाडिदेखि लागिरहँदाखेरि देशैभरिको जुन अहिले माहौल बनेको छ एउटा स्वतन्त्र वैकल्पिक शक्तिहरूको एक वर्ष अगाडिदेखि जुन यात्रा सुरु भएको थियो हामी आफै पनि डाइरेक्ट रूपमा इन्भल्भ हुन पाएको थियौँ र देशैभरि एउटा परिवर्तन हुनुपर्छ क्रान्ति हुनुपर्छ देशमा एउटा नयाँ सोच नयाँ विचारको उजागर हुनुपर्छ भनेर स्थानीय स्तरको निर्वाचनदेखि अहिले संसदीय निर्वाचनसम्म आइपुग्दाखेरि विभिन्न पाटाहरू थिए विभिन्न कुराहरू थिए त्यही अन्तर्गत हामी यहाँसम्म पुगेका हौँ डडेलधुरामा अहिले मतगणना सुरु भएको छ र पहिलो नतिजा अहिलेसम्म आएको छैन एकछिनमा हामी आउने बित्तिकै दिनेछौँ र हामी अहिले टिमहरू छौँ हामी बुटोलबाट 20 सँगसँगै देशैभरिबाट काठमाडौँ ललितपुर देशैभरिबाट अहिले हामी 40-50 जति टिमहरू बाहिरबाट हाम्रो गुल्मीको भाइ लगायत टिमहरू हाम्रो र सागरको मम्मी पनि यही हुनुहुन्छ सबैजना हामी आएका थियौँ अनि स्थानीय पनि हुनुहुन्छ हाम्रो दिपक सर लगायतका साथीहरू होइन धेरै जाँदा अनि हामी यहाँ आएर उडेर यहाँ पहिला सागर ढकाल अनि महेश धामी लगायतको हाम्रो स्थानीयको र उसको टिम लिएर घर दैलो गर्नुभयो यहाँ 2 नगरपालिका र 5 गाउँपालिकाहरू छ संसारकै सबैभन्दा राम्रो देश नेपाल त्यसको पनि सबैभन्दा राम्रो भनौँ न एउटा अध्यात्मको एउटा हाम्रो संस्कृति परम्परा हरेक कुराको केन्द्रबिन्दु हाम्रो वीरताको प्रदेश महाकालीको ठाउँ प्रदेश नम्बर 7 स्वर्गको पहिचान नेपाल अन्तर्गत स्वर्गको टुक्रा डडेलधुरामा जे होस् ठुलो परिवर्तन खोजेको छ हामीले यताउता मत सर्वेक्षण गर्दाखेरि अगाडि नै आएको भनेर चाहिँ भएको छ यहाँ कुल मत 51,000 जति खसेको छ अब त्यो मध्ये 3 दिनमा 660 हजुर 51,660 मत खसेको छ अनि सबैभन्दा धेरै जनसङ्ख्या भएको भनेको अमरगढी र परशुराम यो 2 चाहिँ सबैभन्दा धेरै भएको हो यो 2 हाम्रो एकदमै राम्रो छ सँगसँगै हाम्रो अलिकति देउवाको आफ्नै एरिया गन्यामधुरामा देउवाको पनि राम्रो छैन काङ्ग्रेसको पनि त्यति धेरै महत्त्वको छैन र अलिकति यहाँ बिपी काङ्ग्रेस भनेर पनि छ बिपी काङ्ग्रेस पनि महत्त्व रहेको छ हाम्रो आन्टी बोल्नु कि के हो त बोल्नु कि हाम्रो आन्टी लजाइराख्नु भएको छ सर आफ्नो आन्टी अहिले हाम्रो 3 मोहन भाइ अनि चाहिँ हाम्रो सागर छ 2 साथीहरू चाहिँ भित्र हुनुहुन्छ यसपछि हामी फेरि जाँदैछौँ पालो पालो गरेरहरू गरिरहेको छौँ अनि अनि के हो भन्दाखेरि घन्टीसँग मिल्नमा केही पनि प्रब्लम होइन घन्टीको त म सुरुदेखि नै हामी 2 तरिकाको चाहिँ टिमहरू थियो स्वतन्त्रहरूको लहर आइसके पछाडि पार्टी बनाएर जानुपर्ने र स्वतन्त्रै जानुपर्ने भनेर थियो म घन्टीको सुरुदेखिको मेम्बर पनि हो होइन मैले जोस विधान लेख्दादेखि मुकुलजी र म एकदम मिल्ने साथी हामी सुरुदेखि नै त्यो कुरामा सँगै थियौँ रविजी जति पनि घन्टीको पुकार बमदेखि लिएर पढाए सर देखि लिएर गणेशजी कविन्द्र सर एकदम राम्रो हुनुहुन्छ म सबैसँग बसेको छु हाम्रो स्थानीय रूपन्देही 2 प्रतिनिधि गणेश पौडेल लगायतका हाम्रो रूपन्देही लगायत लुम्बिनी प्रदेशको टिमसँग पनि हामी बारम्बार बैठक बसेका छौँ अन्तिम मिनटसम्म पनि घन्टी लिने कि लौरो लिने भन्ने कुरा मात्र कन्फ्युज थियो अनि अन्तिममा चाहिँ घन्टीमा सँगै साथीहरू हुनुहुन्छ म लौरोसँग मिलेर लौरो नेतृत्व दिँदै घन्टी र लौरोलाई मिलान लान सक्छु कि भनेर चाहिँ लौरो हाम्रो घन्टी त्यस कारणले गर्दाखेरि लौरोमा गएको हो अनि सँगैसम्म हामी घन्टीलाई समर्थन गरेका पनि छौँ होटलमा पनि धेरै ठाउँहरूमा होइन अनि सँगसँगै सुई लगायत जति पनि वैकल्पिक शक्तिहरूले एक ठाउँमा ल्याउनु पऱ्यो भन्ने मुख्य चाहना मेरो चाहना भनेको एउटा पार्टी बनाउनु भन्दा पनि मुख्य देश बनाउनु हो त्यो देशलाई स्वर्गको पहिचान नेपाल छ त्यसलाई चाहिँ स्वर्गको एउटा बगैँचा जसरी सजाउनु हो अनि त्यसका लागि चाहिँ हामी सबैजना नेपालीहरू एकता हुनुपर्छ हाम्रो जुन लुटबन्दी फुटबन्दी गुटबन्दी भएको छ जुनसुकै पार्टी हो जात होस् फरक पर्दैन हामी सबै नेपाली हौँ देश हाम्रो हो भन्ने खालको भावना हुनुपर्छ भन्ने चाहिँ मुख्य चाहना हो मुख्यतया प्रदेश सरकार र प्रदेश मन्त्रीहरू चाहिँदैन प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ अनि यो जडीबुटी भाङखेती लोकल रक्सी लगायतका कुराहरूलाई ब्रान्डिङ गरेर वर्षको 6 ट्याक्स उठ्छ 3 मध्ये 2 शिक्षामा र 1 स्वास्थ्यमा लगायो भने शिक्षा स्वास्थ्य देशमा फ्री हुन्छ पनि भन्न चाहन्छौँ र हामी अपडेट हजुरहरूलाई गराउनेछौँ बिस्तारै है अनि त्यो सँगसँगै स्वर्गको टुक्रा डडेलधुरालाई एउटा मोडलको रूपमा हामी विकास गर्न चाहन्छौँ यहाँको वासीहरूले यति धेरै माया गर्नुभएको छ समस्या धेरै छन् निर्वाचनमा नि हामीलाई अति नै धेरै कठिनाइहरू आएको हो होइन अझै पनि कठिनाइहरू छ अझै पनि डर छ यहाँ के हुने हो कसो हुने हो कति बेला हुने हो यहाँ थर्काउने मोहन भाइलाई कराउनेदेखि लिएर यहाँ अब भनौँ न हाम्रा प्रतिनिधिहरूलाई बक्स गाडीमा बस्नु नदिनेदेखि लिएर हामीलाई निरन्तर रूपमा यहाँ कम्प्लेन गरिराख्ने उजुर गरिराख्नेदेखि लिएर
हामीसँग मिडिया थियो सबै कुरा थियो त्यसले गर्दाखेरि प्रचार प्रसारमा रोक लगाउने लगायतका विभिन्न कुराहरू नभएका होइनन्. हाम्रो सागर ढकाल जो गुल्मीमा जन्मिनु भयो बुटोलमा आएर पढ्नुभयो इलाइट स्कुलमा अनि त्यसपछि प्लस टू गरेर पुल्चोकमा इन्जिनियरिङ पढेर अक्सफोर्डमा पढेर संसारको विभिन्न देशमा गएर युवाहरू कहाँ पुगिसक्यो दुनियाँ कता पुगिसक्यो हामी कतातिर छौँ हामीले हिँडेको बाटो ठिक भएन हामी कहाँ जाने लक्ष्य थाहा छैन गन्तव्य थाहा छैन दस वर्षमा हामी देशलाई संसारकै धनी देश संसारकै सम्पन्न देश खुसी देश बनाउनुपर्छ भनेर म नेपाल आउँछु भनेर सल्लाह गर्दै गर्दाखेरि डडेलधुरै जान्छु भनेर डडेलधुरै आउनुभयो उहाँ एकदमै डेडिकेटेड तरिकाले चाहिँ किन डल्लिएर जानुहुन्छ भन्दाखेरि चाहिँ उहाँले अब गुल्मी पनि ठिकठाक बनेकै छ काठमाडौँ पनि बनेको छ क्रान्ति गाउँमा मात्र भएर हुँदैन सहरमा मात्र भएर हुँदैन क्रान्ति गाउँमा हुनुपर्छ डडेलधुरामा क्रान्ति हुनुपर्छ डडेलधुरालाई चाहिँ एउटा मोडलको रूपमा विस्तार गर्नुपर्छ भन्ने सोचले चाहिँ डडेलधुरा आएको हो. यो ठाउँमा उहाँको दिदीहरू पनि हुनुहुन्छ आफ्नै सबैजना हुनुहुन्छ एकदमै अति नै राम्रो छ है त डडेलधुरा. अहिले हामी अमरगढीमा छौँ हामी बुटोलबाट यत्रो धेरै मान्छेहरू चाहिँ यहाँ समर्थन गर्न किन आयौँ भन्ने कुरामा चाहिँ अमरसिंह थापाले जतिखेर बुटोलमा अङ्ग्रेजहरूले आक्रमण गर्दा एउटा रूपन्दे वासीलाई चाहिँ एउटा दया गर्नुभएको थियो आफ्नो नाति उजय सिंह थापालाई पठाएर जितगढी किल्लामा विजय हासिल गर्नुभएको जित्नु भएको थियो त्यही ऋण तिर्नका लागि डडेलधुरामा हामी बुटोलबाट आएका छौँ होइन जुन हाम्रो जुन बुटोल आफैमा जितगढी कसरी भएर बुटोलको जग्गा कसरी प्राप्त भयो भने नि एङ्ग्लो नेपाल वारबाट थाहा हुन्छ हामीले त्यो कुरा बुझ्नुपर्छ त्यो कुरा बुझेर हामीलाई रूपन्देही मात्र नभएर हामी त देश बनाउनु हिँडेको पृथ्वीलाई स्वर्ग बनाउनु हिँडेको एउटा बुद्धको सन्देश सत्य र शान्ति फैलाउँछु भनेर हिँडेको र रूपन्देहीलाई ग्लोबल पिस युनियन बनाएर एउटा शान्तिको राजधानी बनाउँछु भनेर हिँडेको सुकुम्बासीको समस्या पहिरोको समस्या बाटोको समस्या सबै कुराहरू अहिले भर्खरै समाधान गर्न सकिन्छ नेपालमा साँच्चीकै या पाँच छवटा कानुनहरू फेर्ने हो साँच्चीकै जनताहरू एक हुने हो साँच्चीकै देश बनाउँछु भनेर लाग्ने हो भने सायद यो देश बन्नका लागि केही पनि बेर लाग्दैन तिन वर्षमै देशको ऋण तिर्न सकिन्छ होइन शिक्षा स्वास्थ्य सबै कुरा निशुल्क गर्न सकिन्छ दस वर्षमा एउटा स्वर्गको पहिचान नेपाल स्वर्गको टुक्रा भनेर होइन 77 टुक्राहरूले एउटा स्वर्गको बगैँचा जसरी संसारकै एउटा ज्ञानभूमि तपोभूमि सत्यभूमि शान्तिभूमि कर्मभूमि एउटा देवभूमि एउटा मोक्षभूमिको रूपमा सजाउन सकिन्छ भनेर हामी आएका हौँ. रवि लामी छानी दाइले जित्नुपर्छ एकदम हामी तोसिमा कार्की पनि अगाडि नै हुनुहुन्छ उहाँले पनि जित्नुपर्छ सेट नम्बर एकमा पनि हाम्रो नयाँ जति पनि हुनुहुन्छ होइन पुकार रमेश सर रविन्द्र सर जसले जिते पनि नयाँ नुहार आउनुपर्छ र कविन्द्र बुर्लाकोटीले गोर्खामा जित्नुपर्छ युग पाठक लगायतका देशैभरि जति पनि मतदाताहरूले मत दिनुभएको छ योपालि एउटा मौका थियो सुनौलो अवसर थियो देशको देश बदल्ने देश बदल्नका लागि नेतृत्व बदल्ने एउटा मतदानबाट एउटा अनुहार बदल्ने एउटा नयाँ सोच नयाँ भिजन एउटा 50 वर्षको एउटा 30 वर्षको लक्ष्य चाहिँ पृथ्वीलाई स्वर्ग बनाउन सकौँ 10 वर्षमा देश 20 वर्षमा एसिया र 30 वर्षमा पृथ्वीभरि बुद्धको शान्ति र शिवको सत्य फैलाएर एउटा ज्ञान तप सबैतिर फैलाएर एउटा नेपाललाई अति नै एउटा मोडलको रूपमा एउटा नमुनाको रूपमा यस्तो पो हुनुपर्छ देश यस्तो पो हुनुपर्छ मान्छे यस्तो पो हुनुपर्छ समाज भनेर यति पो हुनुपर्छ एउटा खुसी के हो शान्ति के हो सभ्यता के हो होइन हाम्रो धर्म के हो मैले धर्म कुनै पनि प्रचार गर्न खोजेको अध्यात्म के हो हामी को हौँ कहाँबाट आएका हौँ गर्ने के हो मोक्षको प्राप्तिको बाटो के हो लक्ष्य के हो होइन जिन्दगीको यो सबै कुराहरू चाहिँ जुन मनु ऋषि हाम्रो 64,000 ऋषिले सिकाएर यहीँ हाम्रो डडेलधुरामा परशुराम ऋषिको ठाउँ हो है उहाँले त्यत्रो धेरै ज्ञानहरू दिनुभयो अजय मुरी राजा जसले चाहिँ मल्ल राजाको संस्कृति फैलाउनु भयो त्यो सँगसँगै उग्रतारा माता नौ दुर्गा मध्येको एक जसले चाहिँ राक्षसमाथि वध गरेर एउटा सत्य स्थापना गर्नुभयो अनि त्यो सँगसँगै होइन अनि यसरी यो डागेश्वर महादेव लगायत यहाँ यस्तो तपोभूमि छ यस्तो ज्ञानभूमि छ यस्तो संस्कार छ यस्तो संस्कृति छ हरेक रोपनीमा करोडौँ अरबौँ यही बसेर कमाउन सकिन्छ र हामी फेरि हजुरहरूलाई अपडेटहरू दिनेछौँ सम्पूर्ण रूपन्देहीवासी स्पेसल्ली जसले मलाई यति धेरै माया गर्नुभयो अति नै धेरै माया गर्नुभयो अब हाम्रो विजय सर लगायत केआई सर लगायत सबैजना जति पनि जीवन सर लगायत हाम्रो खिम दाई गगन दाई जति पनि साथीहरू हुनुहुन्थ्यो हजुरहरूको ऋण म जिन्दगीभर तिर्न सक्दिनँ मलाई एकदमै दुःख पर्दा गाह्रो पर्दा एक्लै हुँदा साथ दिनुभएको छ बिस्तारै बिस्तारै सबैजना जोडिँदै हुनुहुन्छ उठ्दै हुनुहुन्छ अब हाम्रो जति पनि ओसन सर लगायत हाम्रो बहिनीहरू सम्पूर्ण साथीभाइ होइन बुवा आमा अङ्कल आन्टी हाम्रो सरहरू अति नै धेरैजना है यति धेरै माया दिनुभएको छ र हामीले सम्पूर्ण जति पनि सय महिनावासीलाई शिक्षा पुऱ्याउँछौँ एउटा स्वास्थ्य हजुरको घर घरमा एउटा बिमा मार्फत पुऱ्याउँछौँ होइन अनि त्यो सँगसँगै एउटा रूपन्देहीलाई स्वर्गको एउटा नमुनाको रूपमा त्यसको पनि शान्तिको राजधानीको रूपमा स्थापना गर्छौँ र हरेक वर्ष संसारभरिका राष्ट्र प्रमुखलाई बोलाएर एउटा शान्ति सम्मेलन गरेर संसारभरि शान्ति के हो सत्य के हो भन्ने कुरा यहीँबाट स्थापित गर्छौँ भनेर जुन बाचाहरू गरेका थियौँ जुन 7 प्रदेशमा जुन प्रदेश सरकार प्रदेश मन्त्री नभए पनि एउटा 7 चक्रको रूपमा अध्यात्मको राजधानीको रूपमा नेपाललाई विकास गर्दै गर्दा एउटा सगर माथाको देशको रूपमा विकास गर्दै गर्दा जुन अब बुटो हाम्रो अलिकति लङ टर्म प्लानिङहरू छ होइन 11 प्रोजेक्टहरू छ एउटा शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ वातावरण सबैले पाउनुपर्छ एउटा कृषि र पर्यटन यो देशको मेन आधारहरू हुन् कृषिमा पनि हामीले अलिकति वैधानिकता गरेर जडीबुटी खेतीहरूलाई ए सल्लै सल्लाह